भ्रष्टाचारीहरूलाई कारवाही गर्ने गतिविधि बढिरहेको छ। मेरो जिज्ञासा यति मात्रै छ, मैले भुटानी शरणार्थी काण्डलाई एउटा प्रोजेक्ट भन्ने सम्झन्छु, कुनै एउटा घटनाक्रम, त्यो प्रोजेक्टका मान्छेलाई त हामीले कारवाही गर्यौँ। अहिले जल सुन काण्डमा पनि त्यो एउटा प्रोजेक्ट सम्झनुहोस्, एउटा घटनाक्रम हो, तर यसको सिस्टममा हुने भ्रष्टाचार प्रणालीमा स्थानीय तहमा वडादेखि माथि केन्द्रसम्म एक प्रकारले भन्ने हो भने गाउँमा सानो कुलो पैने निर्माण गर्दादेखि सगरमाथाको टुप्पाको फोहोर सोहोर्दासम्म भ्रष्टाचार छ। भ्रष्टाचार संस्थागत बन्दैछ, प्रत्येक मान्छे आफ्नो जिन्दगीमा एक्स्ट्रा कमाउन चाहन्छ र गैर कानुनी ढङ्गले कमाउन चाहन्छ भन्ने त्यस्तो परिचय नेपालीहरूको बन्न लागेको छ। म भुटानी शरणार्थी काण्डका अपराधीहरूलाई पक्रेर त राम्रो गऱ्यौँ, तर तल गाउँ लेभलमा हुने भ्रष्टाचार, मालपोतमा, सिडिओ कार्यालयमा, पासपोर्टमा, सेवा प्रवाहमा हुने प्रकारका साना भ्रष्टाचारदेखि उपभोक्ता समितिमा हुने भ्रष्टाचारदेखि माथि केन्द्रमा संसद सचिवालयमा होला, प्रधानमन्त्री कार्यालयमा होला, सरकारी मन्त्रालयमा होला, संस्थागत रूपमा बढ्ने भ्रष्टाचारलाई नियन्त्रण गर्ने कोसिस नगरेसम्म हामी प्रोजेक्टमा कुनै घटनाक्रममा हुने भ्रष्टाचार कन्ट्रोल गरेर मात्रै आम रूपमा भ्रष्टाचार समाप्त गर्न सक्दैनौँ भन्ने मेरो बुझाइ छ, तपाईँहरूको बुझाइ पनि त्यही छ जस्तो मलाई लाग्छ। यतातिर सरकार अगाडि बढ्न जरुरी छ, म यति सम्झाउनको निम्ति सुरुमै बोल्न आएको। बाँकी राम्रो काम गरेको सरकारलाई, गठबन्धनका दलहरूलाई पुष्पलाल मित्रता केन्द्र धेरै धेरै प्रशंसा गर्दछ, धन्यवाद दिन चाहन्छ। अगाडि बढ्नुहोस्, काहीँ कतै यसको दुरुपयोग चाहिँ नहोस् फेरि, यति मात्रै भन्न चाहन्छु। र थप एउटा कुरा जोड गर्न चाहन्छु, मैले जोड गर्ने कुरा यति मात्रै हो कि भविष्यमा राजनीतिक दलहरू संस्थागत रूपले क्रान्तिबाट परिवर्तनको सङ्घर्षबाट आएका राजनीतिक दलहरू तिनलाई यही भ्रष्टाचारको कुशासनको कारण देखाएर विस्थापित गर्ने देशमा जुन प्रकारको षड्यन्त्र भइरहेको छ, यो षड्यन्त्रलाई हाम्रो इच्छा शक्तिले चिर्नु छ, यो सरकारले चिर्नु छ, यो संसदले चिर्नु छ, र स्थापित परिवर्तनकामी शक्तिलाई, अग्रगामी शक्तिलाई, परास्त गर्ने शक्तिहरूलाई चिर्नको निम्ति सुशासनको पक्षमा र भ्रष्टाचारको विपक्षमा आम राजनीतिक दलहरू लाग्नुपर्नेछ। यो कुरामा हाम्रो ऐक्यबद्धताका हातहरू मिलाउँ, यसको विश्वास आश्वासन नेपाल सरकारले दिनुपर्छ। सरकारकै उप प्रधानमन्त्री आज प्रमुख अतिथि हुनुहुन्छ, हामी सुन्न चाहन्छौँ। म यति भन्दै यो कार्यक्रम अगाडि बढाउन महासचिवज्यूलाई अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।